पक्षचारीहरू जेलमा परेका छन्। त्यही भएर तपाईँले भन्नुभयो मधेसको जनताले के भन्छ, केपी ओली ले भन्छ भ्रष्टाचारीहरूलाई जेल हाल्नुहुन्छ र भ्रष्टाचारीहरूलाई जेल हाल्न सक्ने नायक भनेको केपी शर्मा ओली हो भन्ने कुरा तपाईँले पुष्टि गर्नुभयो। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन केपी शर्मा ओली लाग्नुभयो। त्यो एकता बनाउने अभियानमा लागिरहँदा विघटनको सन्दर्भमा पुगेको माओवादीलाई पम्पिङ गर्नुभयो, अक्सिजन दिनुभयो, आइसियुमा राख्नुभयो। मैले यो किन भनेको भने बन्दुकको नाराबाट सत्ता कब्जा गर्न सकिन्छ भने माओवादी मित्रहरू, त्यति मात्र होइन संसदीय व्यवस्था बोकाको टाउको राखेर सुन्दुरको मासु बेच्ने व्यवस्था भनेर उद्घोष गर्ने माओवादी मित्रहरू जनयुद्धलाई फन्का र बाली सहमति गरिसके पछाडि चित्रबहादुर केसीको भाषामा सापट लिएर भन्न चाहन्छु, उहाँले भन्नुभयो रुखको कागज टिपेर खान नसकेका प्रचण्ड बाबुआमाहरू भएन फसेको काफल खाएर फुर्ती लगाउँदैछन्, हामीले रुखको हाना माझेर खायौँ भनेर। माओवादीको यो वैचारिक धारातल समाप्तिको दिशामा गएको थियो। 64 निर्वाचन, 70 निर्वाचन र 74 निर्वाचनमा उहाँले प्राप्त गरेको मतलाई तपाईँ हेर्नुहोस्। जनताका नजरबाट माओवादी नाङ्गिँदै थियो, सकिँदै थियो र जनमतबाट बढारिँदै थियो। त्यति मात्र होइन, माओवादीको संगठनिक संरचनाको कुरा गर्नुहुन्छ भने हामीले महसुस गर्यौं संगठित सदस्यको रिन्यू गर्ने सन्दर्भमा माओवादीहरूले संगठित सदस्यताको लिस्ट भन्दा हाम्रो त घरमा छ, हामी त क्रान्तिबाट आएको पञ्चतन्त्रको खल्तीमा छ। कसको खल्तीमा छ? किनभने फेरिमा मान्छे थिएनन्, त्यही भएर खल्तीमा नक्कली मान्छेहरूको नाम राखेर माओवादीका नेता साथीहरू हिँड्नु भएको थियो। किलो फालेर ट्युमर फालेर शरीरको वेट घट्दैन, त्यो अझ तन्दुरुस्त हुन्छ। आज नेपाल कम्युनिस्ट पार्टी गलगाँड पिरो र ट्युमर फालेर आउँदैछ। यो मानिमा तपाईँ युवाहरूले भन्नुभयो आजलाई होइन भोलिलाई, यो देशको नेतृत्व ओलीलाई तपाईँले ठिक भन्नुभयो भने मलाई लाग्छ। हाम्रा विरुद्ध नारा लगाउने साथीहरू कुना काप्चातिर लुकेर हाम्रो दुरुस्तलाई च्याइरहेका छन् र त्यो सन्देश आजबाट सकिएको छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com